पाहाचरे आफन्त साथीभाइ भेटघाट गरी रमाइलोका साथ मनाइने पर्व हो यो पर्व सुरु हुनुभन्दा एक हप्ता अगाडि नै पाहाचरे सुरु हुन लागेको सङ्केत स्वरूप पशुपति मन्दिर परिसरमा जात्रा गरिन्छ जात्रामा महादेवको मूर्तिलाई खटमा राखी बच्छलेश्वरीको निम्ता स्वरूप दुरु दुरुचुवाचुवा भनी सहरको भित्री भागको परिक्रमा गराउने चलन रहेको छ सबै देवी देवताको आमा मानिने बत्सलेश्वरीको निम्ता लिएर विभिन्न स्थानको परिक्रमा गर्ने क्रममा पशुपतिबाट सुरु भएको यात्रा जय जयबागेश्वरी हुँदै तिनधारा पाठशाला असन हनुमान ढोका लगन नरदेवी लगायतका स्थानमा पुगी पुनः पशुपति नै पुगेर टुङ्गिन्छ तिन दिनसम्म मनाइने पहाचरेको पहिलो दिनलाई पिसाच चतुर्दशीका रूपमा पनि लिइन्छ पहिलो दिन ठाउँ ठाउँमा लिङ्गो ठड्याउने तथा शक्तिपीठहरूमा पूजाआजा गरिन्छ यसै दिन बेलुका लुकेर बसेका महादेवको पूजा गर्ने प्रचलन छ भगवती पुराण अनुसार पार्वतीले भगवती रूप धारण गरी दैत्यको सम्हार गरेपछि महादेवले अमिष भोजन गर्ने बाचा अनुरूप पिसाच चतुर्दशीका दिन महादेवलाई लसुन मासुर जाड रक्सी सहितको चौरासी व्यञ्जनको अमिष भोजन गराउने चलन छ पाहाचरेको पहिलो दिन ओटु भद्रकाली र टेबहाल भद्रकालीलाई भद्रकाली, भद्रकाली मन्दिर ल्याई प्रतिस्थापन गरिन्छ त्यसै गरी कङ्केश्वरीलाई कङ्केश्वरी मन्दिरमा प्रतिस्थापन गरिन्छ पाहाचरे सुरु भएकै रात नरदेवीमा स्वेतकाली गणसहितको नाच देखाइन्छ पाहाचरेको भोलिपल्ट विभिन्न पीठहरूमा पूजा आजा गर्ने भक्तजनको भिड लाग्ने गर्दछ यसै दिन तान्त्रिक विधिबाट बनाइएको प्रसाद मरजा बालबालिकालाई खुवाउने गरिन्छ मरजा खुवाउनाले बालबालिकालाई रुन्चे नलाग्ने विश्वास रहिआएको छ त्यस्तै पहा चरेको दोस्रो दिन दिउँसो टुडी खेलमा घोडे जात्रा गर्ने प्रचलन छ विभिन्न कला कौशल देखाउँदै मनाइने घोडे जात्रा जीवी देवी कुमारीले पनि अवलोकन गर्ने धार्मिक प्रचलन रहेको छ घोडे जात्राकै दिन ललितपुरमा पनि कहाँ सल भनी एकल घोडालाई पाटन ललितपुर सहरको परिक्रमा गराइन्छ यसै दिनको रात टुँडी खेलमा कङ्केश्वरी टेबहाल भद्रकाली र ओटु भद्रकाली तीन देवीको चिराग साटासाट गरी मिलन गराइन्छ यो कार्यलाई दैल्वाकिगु भनिन्छ डोइलवाकिगुको भोलिपल्ट दिउँसो पुनः तीन देवीको खटलाई असनमा पनि मिलन गराउने प्रचलन रहेको छ तीन दिदीबहिनी देवीहरूको खटको मिलन गराइएको दृश्य हेर्न हजारौंको सङ्ख्यामा स्थानीयवासीको घुइँचो लाग्ने गर्दछ <laughs> काठमाडौँदेखि उत्तरमा अवस्थित धर्मस्थलीमा पनि पहाचरे जात्रा उल्लासका साथ मनाइन्छ विभिन्न देवी देवताको मूर्तिलाई खटमा राखी नगर परिक्रमा गराउँदै धर्मस्थलीमा पहाचरे मनाइने गरिएको छ एभेन्युज खबरका लागि राकेश डङ्गोलको रिपोर्ट